विशेष गरेर आज यो हाम्रो श्रद्धाञ्जली सभामा तपाईँहरू सबैजना आइदिनु भयो है. सबैले आफ्नो यत्रो दस काम छोडेर पनि यहाँनिर आएर यो श्रद्धाञ्जली सभामा तपाईँहरू सहभागी भइदिनु भयो है. अनि सबैभन्दा ठुलो कुरो के भन्दाखेरि आजको दिन नै थियो विगत वर्षमा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो त्यसमा शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेको हाम्रो आन्दोलनकारी युवाहरूलाई बङ्गालको त्यो क्रूर शासनले बङ्गालको त्यो राक्षसी शक्तिले त्यहाँनिर गोली ठोकेर हाम्रो युवाहरूको हत्या गरिएको थियो क्या हत्या भएको थियो. हाम्रो गणतान्त्रिक मागलाई दबाउनको लागि त्यो गणतन्त्रलाई त्यहाँनिर कुल्चिनको लागि बङ्गाल सरकारद्वारा यो चाल चलिएको थियो र उहाँहरूको बादमा पनि यस्ता धेरै शहीदहरू भए. 105 दिनको आन्दोलनका भुक्तभोगी ती पहाडका जनताहरूले आफ्नो धन दौलत र आफ्नो परिश्रम पैसा मात्रै गुमाएनन्. उहाँहरूले कसैले आफ्नो छोरा कसैले छोरी कसैले बुढी एउटा घरको चिरागसम्म त्यो आन्दोलनले निभाइदिएको थियो. त्यसर्थ हामी जनता सम्पूर्ण गोर्खाहरूमाथि एउटा तिर्नु नसक्ने ऋण उहाँहरूले लगाएर जानुभएको छ र उहाँहरूलाई हामीले यसरी श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूलाई हामीले हमेसा हाम्रो मनमा मस्तिष्कमा र हाम्रो इतिहासमा हामीले जिउँदो राख्नुपर्छ. उहाँहरूलाई उहाँहरू हाम्रो यो आन्दोलनको हाम्रो जाति उन्मुक्तिको साँच्चीकै हिरोहरू हुन्. उहाँहरू रियल हिरोहरू हुन्. उहाँहरूलाई हामी श्रद्धा हामी अर्पण गर्दछौँ र यसरी नै उहाँहरूलाई श्रद्धाञ्जली दिएर मात्रै होइन उहाँहरूले जुन कुरोको लागि आफ्नो प्राण निछावर गरेका थिए जुन कुरोको लागि उहाँहरूले आफ्नो प्राणको आहुति दिएका थिए जुन कुरोको लिए उहाँहरूले निधारमा गोली थापेका थिए त्यो कुरो उहाँहरूको सपना उहाँहरूको आकाङ्क्षा गोर्खाल्यान्ड पूर्तिको लागि पनि हामी अग्रसर हुनुपर्छ. अब ती शहीदहरूको आकाङ्क्षा पूर्ति गर्नु ती शहीदहरूको सपनालाई साकार गर्नु हामी यो भारतव्यापी मात्रै नभएर विश्वव्यापी गोर्खेहरूको जिम्मेदारी हो. अब यो जिम्मेदारी हामी तपाईँको खन्दामा छ किनकि उहाँहरूले आफ्नो निम्ति नभएर आफ्नो परिवारको निम्ति नभएर तपाईँ र हाम्रो निम्ति तपाईँ र हाम्रो सुरक्षित भविष्यको निम्ति तपाईँ र हाम्रो छोरा छोरीको सुरक्षित भविष्यको निम्ति तपाईँ र हाम्रो परिचयको निम्ति उहाँहरूले गोली थापेका थिए उहाँहरू शहीद भएका थिए. त्यसर्थ उहाँहरूको यो बलिदान उहाँहरूको यो योगदान गोर्खाल्यान्डको इतिहासमा सुनौलो अक्षरले लेखिएको हुनुपर्छ लेखिनुपर्छ. त्यो अब जिम्मेदारी हामी तपाईँको कन्धामा छ. हामी तपाईँले त्यो जिम्मेदारी निभाउनु पर्छ र यसरी नै हाम्रो शहीदहरूको योगदान र बलिदानलाई हामी मेट्न नदिऊ निप्न नदिऊ यो सम्झना यो उहाँहरूको सम्झनालाई ओइलिन नदिऊ उहाँहरूको सम्झनालाई आलो बनाएर राख्दै र हामी उहाँहरूलाई फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको अघि नतमस्तक हुँदै उहाँहरूको अगाडि क्यान्डल जलाएर हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ. अनि हामी यहाँनिर प्रण गर्दछौँ आज यो शहीदको श्रद्धाञ्जलीमा हामी यो दियोमा हामी अखण्ड दियो हामीले जलाएर हामीले यहाँनिर श्रद्धाञ्जली अर्पण गरेको छौँ र यहाँनिर हामी प्रमिस गर्छौँ त्यो शहीदको सपना साकार नभइन्जेलसम्म हामी रोकिने छैनौँ थाक्ने छैनौँ र सम्पूर्ण देशव्यापी गोर्खाहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ आउनुहोस् हामी सबै मिलेर हिजो अस्तिको कुरोलाई भुलेर सबै कुरो भुलेर आजदेखि हामी एक भएर शहीदको सपना र शहीदको आकाङ्क्षालाई हामी ध्यानमा राखेर अगाडि बढौँ अनि हामी त्यो शहीदको सपना पूर्तिको निम्ति हामी अग्रसर बनौँ एक बनौँ हामी नजुटौँ हामी नफुटौँ जुटौँ हामी एक भई लडौँ शहीदको सपनालाई हामी साकार गरौँ भन्दै सबैलाई फेरि पनि तपाईँहरूको उपस्थितिले आजको यो कार्यक्रम सफल भएको छ. तपाईँहरू सबैजनाले धन्यवादको पात्र हुनुहुन्छ र हामी आगामी कार्यक्रमहरूमा पनि हामी आशा गर्छौँ आगामी जति पनि शहीद भएका छन् उहाँहरूलाई पनि हामी यसरी नै श्रद्धाञ्जलीको कार्यक्रम हामीले गर्नेछौँ र हामी त्यो क्यालेन्डर तपाईँहरूलाई आज एनाउन्स गर्नेछौँ हामी अफिसियली र अगामी कार्यक्रमहरूमा पनि शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रमहरूदेखि लिएर हामीले आफ्नो भाषा संस्कृतिलाई बचाउने कार्यक्रमहरूदेखि लिएर हाम्रो सिङ्गो मुद्दा गोर्खाल्यान्डको माग समेतलाई लिएर थुप्रै कार्यक्रमहरू थुप्रै हामी कार्यहरू लिएर अगाडि आउनेछौँ र भविष्यमा पनि यसरी नै सबैको साथ र सहयोगमा हामी सफल हुनेछौँ भन्ने आशा राख्दै आजको यो शहीद श्रद्धाञ्जलीको सभालाई हामी यही नै बर्खास्त भएको घोषणा गर्दछौँ. जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा.